टु टेक्नोलोजी नेपाल साथीहरु आजको भिडियोमा म हजुरलाई बताउँछु कसरी आफ्नो ल्यापटप वा कम्प्युटरबाट सिम्पल मेथडमा युट्युब च्यानल आर्ट बनाउने हजुरहरुले थम्बनेलमा मेरो युट्युब च्यानल आर्ट हेर्नु नै भएको होला यदि हजुरहरुलाई त्यो युट्युब च्यानल आर्ट मन पर्यो भने कृपया यो भिडियोलाई स्किप नगरिकन पुरै हेरिदिनु होला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्स्क्राइब गरिकन बेल आइकनलाई पनि प्रेस गरिदिनु होला यसको लागि पहिले हजुर आफ्नो ब्राउजरमा जानुस् हजुर कुनै पनि ब्राउजर युज गर्न सक्नुहुन्छ म ओपेरा मिनीको युज गर्छु किनकि मलाई ओपेरा मिनी सजिलो लाग्छ साथीहरू यहाँ युट्युबमा जानुस् युट्युबमा गइसकेपछि साथीहरू हजुर यहाँ क्लिक गरिदिनुहोस् त्यसपछि योर च्यानलमा क्लिक गरिदिनुहोस् त्यसपछि कस्टमाइज च्यानलमा क्लिक गरिदिनुहोस् त्यसपछि यहाँ क्लिक गरिकन एडिट च्यानल आर्टमा क्लिक गरिदिनुहोस् त्यसपछि यहाँ हाउ टु क्रिएट च्यानल आर्टमा क्लिक गरिदिनुहोस् त्यसपछि अलिकति यसलाई तल स्क्रल गरेर यहाँ च्यानल आर्ट टेम्प्लेटमा क्लिक गरिदिनुहोस् र त्यसपछि यहाँ तल च्यानल आर्ट टेम्प्लेटमा फेरि क्लिक गरिदिनुहोस् त्यसपछि यो इमेज हजुरको डाउनलोड हुन्छ हजुर यहाँ हेर्न सक्नुहुन्छ यहाँ माथि मेरो डाउनलोड भइरहेछ डाउनलोड भइसक्यो हजुरको यहाँ तल डाउनलोड हुन्छ त्यसपछि हजुर आफ्नो ब्राउजरलाई काटेर रिफ्रेस गर्नुहोस् अनि आफ्नो पिसीमा आउनुहोस् त्यसपछि यहाँ डाउनलोडमा जानुहोस् त्यसपछि अघि हजुरले डाउनलोड गरेको च्यानल आर्ट टेम्प्लेटमा गएर यसमा क्लिक गर्नुहोस् त्यसपछि यसलाई यो इमेजलाई बिचको कपी गर्नुहोस् त्यसपछि यहाँ बाहिर ल्याएर पेस्ट गर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ हाम्रो इमेज यहाँ अगाडि आइसकेको छ त्यसपछि हजुर फेरि आफ्नो ब्राउजरमा जानुहोस् त्यसपछि यहाँ सर्च गर्नुहोस् गुगलमा क्यानभा CANVA यो वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिएको छु हजुरलाई जान सजिलो होस् भनेर सर्च गरिदिनुहोस् त्यसपछि यहाँ क्लिक गरिदिनुहोस् हेर्न सक्नुहुन्छ यो आइसकेको छ क्यानभा यहाँ साइनअप गरिदिनु होला र यहाँ क्रिएट र डिजाइनमा क्लिक गरिदिनुहोस् यदि हजुरको अगाडि यस्तो आउँदैन युट्युब क्रिएट च्यानल आर्ट भनेर त्यसमा यहाँ युट्युब लेख्नुहोस् यति गरेपछि यहाँ युट्युब च्यानल आर्टमा क्लिक गरिदिनुहोस् त्यसपछि यहाँ हजुर हेर्न सक्नुहुन्छ नयाँ पेज ओपन भइसकेको छ त्यसपछि यहाँ तल अपलोडमा क्लिक गरिदिनुहोस् यहाँ क्लिक गरेर मेरो हेर्नुहोस् अगाडि नै मैले यो इमेजहरू अपलोड गरिसकेँ यदि हजुरलाई थाहा छैन यहाँ इमेज कसरी अपलोड गर्ने भनेर त्यसो भए म हजुरलाई बताउँछु हेर्न सक्नुहुन्छ जस्तो कि मैले यहाँ आफ्नो यो इमेज ट्र्यास गरिदिएँ डिलिट गरिदिएँ यो पनि डिलिट गरिदिएँ अब यहाँ अपलोड एन्ड इमेज अर भिडियोमा जाने त्यसपछि अघि हामीहरूले डाउनलोड गरेको इमेज यो यसमा ओपन गर्ने यहाँ हेर्न सक्नुहुन्छ हाम्रो इमेज ओपन भइरहेको छ यसले लोडिङ लिइरहेको छ हाम्रो इमेजलाई त्यसपछि यहाँ हजुर आफ्नो च्यानलको लोगो पनि ल्याउनुहोस् त्यसपछि यहाँ फेरि आफ्नो लोगो पनि अपलोड गर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ हाम्रो लोगो पनि अपलोड भइरहेको छ यो ब्ल्याङ्क च्यानल आर्टको साइजको छ साथीहरू यसलाई ड्र्याग गरेर यहाँ लिएर आउनुहोस् त्यसपछि यसको बोर्डरसँग यसलाई टच गर्ने र मिलाइदिनुहोस् दुइटै बोर्डरहरूलाई त्यसपछि यसलाई चारैतिर मिलाइदिनुहोस् हेर्न सक्नुहुन्छ साथीहरू यहाँ देखाएको छ डेस्कटप मिनिमम एन्ड मोबाइल यति भाग
मोबाइलको युजरहरूलाई देखिन्छ, यति भाग ट्याब्लेट चलाउने युजरहरूलाई देखिन्छ, र यहाँदेखि लिएर यति भाग ल्यापटप र कम्प्युटर चलाउने युजरहरूलाई देखिन्छ। त्यसपछि अब हामी यहाँ जे पनि बनाउने साथीहरू यहाँदेखि लिएर यहाँ यतिको बिचमा मात्र बनाउने, किनकि मोबाइलको युजरहरूले पनि हाम्रो च्यानल आर्ट पुरो हेर्न सकोस् भनेर। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो लोगो छ, यसलाई क्लिक गरिदिनुहोस्। त्यसपछि यसलाई यसको साइजमा मिलाइदिनुहोस्, सानो गरेर यहाँ राखिदिनुहोस्। त्यसपछि यहाँ हजुर कुनै पनि फन्ट लिन सक्नुहुन्छ, यहाँ धेरै फन्टहरू छ, हजुर हेर्न सक्नुहुन्छ यस्तो धेरै फन्टहरू छ, यसमा यस्तो फन्टहरू छ, तर म यो सिम्पल फन्ट लिन्छु माथिको, हजुर कुनै पनि आफ्नो युजको लागि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हजुर आफ्नो च्यानलको नाम लेखिदिनुहोस्, यहाँबाट हजुर आफ्नो लेटरको साइज कम गर्न सक्नुहुन्छ। त्यसपछि अब यसको कलरलाई यसलाई हजुर यसरी च्यानल लेटरलाई अलिकति स्टाइलिस बनाउन सक्नुहुन्छ। त्यसपछि हजुर यहाँ यसको साइजहरू बढाउन सक्नुहुन्छ, यहाँ गएर यसको फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ, यहाँ गएर यसको फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ, यस्तो धेरै किसिमको फन्टहरू छ। त्यसपछि फेरि एउटा नयाँ अर्को लिनुहोस्, यसलाई डिलिट गरिदिनुहोस्। त्यसपछि यहाँ आफ्नो स्लोगन लेखिदिनुहोस्, यसपछि यसलाई यहाँ गरेर यति गरिसकेपछि यसको साइज सानो गरिदिनुहोस्। यसको कलर चेन्ज गरिदिनुहोस्, हजुरलाई कुन कलर मनपर्छ त्यही युज गर्न सक्नुहुन्छ हजुरहरू। त्यसपछि यहाँ इटालीमा क्लिक गरिदिनुहोस्, यसलाई अन्डरलाइन गर्न मन लाग्यो भने अन्डरलाइन पनि गर्न सक्नुहुन्छ हजुरहरू। त्यसपछि यसको पनि फन्ट चेन्ज गर्न सक्नुहुन्छ हजुरहरू, यसको पनि यहाँ गएर फन्ट चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि अब यसको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ हजुरहरू, हजुर यहाँ ब्याकग्राउन्ड सर्च पनि गर्न सक्नुहुन्छ, नभए यस्तो कलरहरू पनि ब्याकग्राउन्डमा लिन सक्नुहुन्छ। यहाँ पनि हजुरलाई धेरै ब्याकग्राउन्डहरू देखिन्छ साथीहरू, एकदम राम्रो राम्रो यहाँ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हजुरहरू, हजुरको यहाँ यस्तो ब्याकग्राउन्ड आइसकेको छ, हजुर यस्तो पनि ब्याकग्राउन्ड लिन सक्नुहुन्छ साथीहरू, हजुरलाई कुन ब्याकग्राउन्ड मनपर्छ त्यही युज गर्नुहोला। एकदम सबै राम्रो राम्रो एचडी क्वालिटीमा छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ हामीले युज गरेको ब्याकग्राउन्ड पनि यही हो साथीहरू। अब यसलाई डाउनलोड गर्नको लागि यहाँबाट हजुर साथीहरू यहाँ इलिमेन्टहरू पनि एड गर्न सक्नुहुन्छ, यस्तो त्यसपछि यहाँ यो इमेजलाई डाउनलोड गर्नको लागि साथीहरू सिम्पली यहाँ क्लिक गरिदिनुहोस् डाउनलोडमा। त्यसपछि यहाँ तल डाउनलोडमा क्लिक गरिदिनुहोस्, यहाँ हेर्नु साथीहरू प्रिपेयरिङ योर डिजाइन भन्छ, यसलाई यति लोडिङ हुन दिनुहोस्। त्यसपछि यहाँ कन्टिन्यू एडिटिङ भन्छ, ट्राई इट फ्री 30 डे भन्छ साथीहरू, यतिन्जेलसम्म यहाँ हजुरहरूको तल डाउनलोड भइसक्छ, यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँ माथि डाउनलोड भइरहेछ। यति गरेपछि साथीहरू हजुर यसलाई काटिदिनुहोस्, त्यसपछि फेरि आफ्नो युट्युबमा जानुहोस्।
त्यसपछि यहाँ क्लिक गरेर यो च्यानलमा जानुहोस्। त्यसपछि यहाँ कस्टमाइज च्यानलमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ क्लिक गरेर एडिट च्यानल आर्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ सेलेक्ट अ फोटो फ्रम योर कम्प्युटर भन्छ, यसमा पनि क्लिक गरिदिनु होला। त्यसपछि अघि हामीले बनाएको यो फोटोलाई ओपन गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो फोटो अपलोडिङ भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो स्लोगन यस्तो टिभीमा यसरी देखाउँछ, ब्यानर युट्युब च्यानल आर्ट हाम्रो डेस्कटपमा यसरी देखाउँछ र मोबाइलमा यसरी देखाउँछ। हजुरहरू यसलाई योभन्दा पनि राम्रो बनाउन सक्नुहुन्छ साथीहरू, यसमा धेरै टाइम दिएर आफ्नो। त्यसै कारण साथीहरू यो वेबसाइटमा आफ्नो धेरै टाइम दिएर राम्ररी बनाउनु होला साथीहरू। र यदि हजुरलाई यो भिडियो राम्रो लाग्यो भने साथीहरू भिडियोलाई लाइक गरेर चैनललाई सब्सक्राइब गरिकन बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। जय नेपाल।